Galaxy News Hour live. हाम्रो अविकास, गरिबी र युवा पलायनको प्रमुख जड भ्रष्टाचार हो। जीवनजल, सिटामोल र अक्सिजन नपाएर छटपटाइरहेका अचेत बिरामीको प्रत्येक सासमा पनि घुस र कमिसन खोज्ने हाम्रो प्रशासन संयन्त्रलाई राजनीतिक नेतृत्वको संरक्षण छ। सकेसम्म कर नतिर्ने, बरु जनताबाट उठाएको कर पनि अनुदान र सहुलियतका नाममा कब्जा गर्न तम्सिने व्यापारीको लगानीमा पार्टीका कार्यक्रम चल्छन्। ठेक्का उगटेर बजेट झ्वाम पार्ने र काम नगरी जनतालाई हिलो, धुलो र दुर्घटनाको शिकार बनाउने ठेकेदारका घरमा हाम्रा नेताको बास छ। तैपनि यो चुनावमा भ्रष्टाचार नियन्त्रणलाई कुनै दलले प्रमुख एजेन्डा बनाएका छैनन्। घोषणामा लेखिएका प्रतिबद्धता उनीहरूकै व्यवहारले खण्डित गर्छन्, अर्थात् भ्रष्टाचारको उच्चारण गर्ने नेताहरू डराएको देखिन्छ। यति, ओम्नी, ललिता निवास, वाइट बडी, लडाकु शिविर, सुडान घोटाला, भ्याट छुट र एन्सल कर छली लगायत पछिल्ला केही वर्ष यताका चर्चित प्रकरणमा नेपालको राजनीतिक र प्रशासनिक नेतृत्व प्रत्यक्ष जोडिएको छ। यी बाहेक अरु नीतिगत भ्रष्टाचारका श्रृङ्खला त कति छन् कति, तर यी कुनैमा पनि न विश्वसनीय छानबिन भयो, न भएका छानबिनमा पनि उचित कारबाही नै गरियो। बरु जहाँ राजनीतिक नेतृत्व मुछिन्छ त्यही मुद्दा गिजोलिन्छ र राज्यका निकायलाई समेत धमिल्याइन्छ। अझ भन्दा यहाँ ठूला भ्रष्टाचार काण्डमा उच्चस्तरीय राजनीतिक सहमति छ। त्यसैले त जनतासँग मत माग्न जाँदा पनि यहाँ हरेक शक्ति भ्रष्टाचारको मामिलामा तैचुप मैचुप छन्। के हामीले यस्तै नेतृत्व चाहेको हो? यसको जवाफ अब मतदाताले चुनावमा दिनै पर्छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। भ्रष्टाचार नियन्त्रण चुनावी मुद्दा नै बनेन। सबै सार्वजनिक पदाधिकारीको सम्पत्ति खोज्ने भनेको माओवादीमा आफ्नै छानबिन प्रतिवेदन 9 वर्षदेखि गुपचुप। सुकुमवासीलाई भोट ब्याङ्क बनाउँदा काठमाडौँकै सार्वजनिक जग्गाको अतिक्रमण हटाउन कठिन। अव्यवस्थित बस्तीमै गएर उम्मेद्वार भन्छन् सत्ताले जबरजस्ती गर्न पाउँदैन। उडान अनुमति नै नलिई कुवेत एयरलाइन्सले टिकट काट्दा 200 भन्दा बढी यात्रु त्रिभुवन विमानस्थलमा अल्पत्र। खाने बस्ने व्यवस्थाको दायित्वबाट पनि विमान कम्पनी पन्छियो। अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनी समकक्षी सी जिनपिङ बीच भेटवार्ता। विश्व शान्तिका लागि द्वन्द्व कम गर्नुपर्नेमा दुवै नेताको जोड। र नेपालसँगको 3 खेलको एक दिवसीय श्रृङ्खलामा युएईको विजय सुरुवात। पहिलो खेलमा नेपाल 84 रनले पराजित। प्रहरीमा हस्तक्षेप गरेको भनेर राजनीतिक नेतृत्वको आलोचना हुने गर्छ। हस्तक्षेपका लागि दलका नेतालाई उक्साउनेहरू भने प्रहरीका उच्च अधिकृत नै हुन्। सुरक्षा सङ्गठनबाट अवकाश पाएका कतिपय अहिले चुनावी मैदानमा छन्। दलमा प्रवेश गर्नासाथ वर्षौंसम्म पार्टीका लागि जुत्ता फटाएका कार्यकर्तालाई पछि पारेर निर्वाचनको टिकट हात पार्नुलाई उनीहरूले पदमा रहँदा दलको नेतृत्वलाई गुण लगाएको रूपमा अर्थाइएको छ। ललितपुर 1 मा नेकपा एमालेका उम्मेद्वार नवराज सिलवाल नेपाल प्रहरीका पूर्व डिआइजी हुन्। उनी आइजिपी हुने लाइनमा थिए, तर 2074 मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले सिलवाललाई अगाडि बढाएनन्। संगठनबाट राजीनामा दिएर बाहिरिएपछि सिलवाल एमालेमा प्रवेश गरे। एमालेले उनलाई 2074 को प्रतिनिधि सभा निर्वाचनमा टिकट दियो। उनले काङ्ग्रेसका उदय शमशेर राणालाई 6222 मतले हराए। जागिरे समयमा नागरिकको पक्षमा काम गरेकाले आफू यसपालि पनि निर्वाचित हुने सिलवालको दाबी छ। म सुरक्षा क्षेत्रको चाहिँ एउटा त्यसको म्यानेजमेन्टमा बसेर काम गर्दाखेरि पनि सिआइबीको डाइरेक्टर भएर काम गर्दा पनि मैले गरेको चाहिँ न्याय स्थापना गर्नको लागि, समाजमा अन्याय नहोस्, अपराध नहोस्, अपराधी मान्छेहरूले सजाय पाओस् र जो चाहिँ भिक्टिम छ
जो चाहिँ वास्तवमा निशाय छ, जो माथि चाहिँ अत्याचार भयो त्यस्तो मान्छेलाई न्याय दिउँ भनेर म समाजकै लागि काम गरिरहेको मान्छे हुँ। त्यो एउटा दायरा थियो भने अब पोलिटिक्स अलि ठुलो दायरा भयो। एमाले काठमाडौँ 6 मा उम्मेद्वार बनाएका सर्वेन्द्र खनाल पनि पूर्व सुरक्षाकर्मी नै हुन्। उनी 2074 चैतमा नेपाल प्रहरीको महानिरीक्षकमा बढुवा भएका थिए। उनलाई आइजिपीमा बढुवा गर्दा प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली थिए। 2076 अवकाश पाएका खनाल लकडाउनका बेला 2076 चैतमा तत्कालीन सङ्घीय समाजवादी पार्टीका सांसद सुरेन्द्र यादवलाई अपहरणका लागि जनकपुर पुगेको भनेर विवादित भए। उनी ओलीका विश्वासपात्र महेश बस्नेतसँगै जनकपुर पुगेका थिए। उनै खनाल असोज 6 गते एमालेमा प्रवेश गरे। त्यस दिन उनले सार्वजनिक रूपमै आइजिपीको जिम्मेवारीमा रहँदा ओलीका लागि सक्दो काम गरेको र ओलीको शीतल छाहारीका लागि एमाले रोजेको अभिव्यक्ति दिए। त्यसको 2 सातापछि उनलाई ओलीले उम्मेद्वार बनाए। अवकाशपछिको 2 वर्षपछि मैदानमा उत्रिएका खनालले प्रहरीमा रहेर गरेका कामलाई भोट माग्ने आधारका रूपमा प्रस्तुत गरेका छन्। अब अरू काम भने जाहिर खाने कुरा हो। यो भनेको नीतिगत तहमा पुगेर संसदीय अभ्यास गर्दै गर्दा त्यहाँ कानुन निर्माण गर्नुपर्ने कुरा हो। किन व्यावहारिक रूपमा के कठिनाइ छन् भन्ने त्यो मलाई अनुभवले सिकाएको छैन। ती कुराहरूलाई केही कुराहरू अमेन्डमेन्ट गर्नुपर्ने हुन्छ, केही कुराहरू संस्थागत रूपमा अगाडि निर्माण गर्नुपर्ने हुन्छ, कानुन बनाउनु पर्ने हुन्छ होइन। त्यसले नीतिहरू चाहिँ राम्रो बनाउनु पर्ने हुन्छ र के कुराहरू फिजिबल हुन्छ भन्ने विषय पनि अनुभवको कारणले त्यो मलाई उत्पादक हुन्छ भने त्यो हामीले गर्न सक्यौँ भने यसैको उत्थानका लागि सदुपयोग हुन्छ भन्ने लाग्छ। खनालसँग आइजिपीको प्रतिस्पर्धामा बाजी मार्न नसकेपछि डिआइजीबाट राजीनामा दिएका रमेश खरेल भने आफ्नै नेतृत्वमा पार्टी गठन गरेर चुनावी मैदानमा होमिएका छन्। राजनीतिक दलका नेताले भ्रष्टाचारलाई मलजल गरेकाले त्यसको अन्त्यका लागि भनेर नेपाल सुशासन पार्टी गठन गरेका खरेलले काठमाडौँ 1 का मतदातासँग भोट मागिरहेका छन्। उनी काठमाडौँ, पर्सा लगायतका जिल्लाको नेतृत्व सम्हाल्दा शान्ति सुरक्षा बहालीका लागि गरेका कामले निकै चर्चित थिए। तिनै काम देखाएर उनले देशमा स्थिति बसाउने पहलका लागि आफूलाई जिताउन भनिरहेका छन्। रमेश खरेल टेस्टेड मान्छे हो। रमेश खरेल ट्राई भइसकेको मान्छे हो। रमेश खरेलले समाज सेवा अन्तर्राष्ट्रिय खेलाडी भएर पनि गर्यो, पुलिस भएर पनि गर्यो र यहाँको शान्ति सुव्यवस्था कायम गर्न काठमाडौँका आम दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ, देशभरिका दिदीबहिनीहरूलाई थाहा छ। र हाम्रो प्रमुख एजेन्डाहरूमा राष्ट्रियता, सुशासन, समृद्धि, नेपालवाद हो। ब्रेन गेन गर्ने हो। नेपालीहरू अहिले जुन एउटा लेबर मार्केटको हिसाबले प्रख्यात छ विश्वभरिमा, यसलाई न्यूनीकरण गर्ने हो। यी केही प्रतिनिधि उदाहरण मात्र हुन्। सुरक्षा सङ्गठनबाट बाहिरिएपछि राजनीति रोज्नेहरू धेरै छन्। पूर्व सुरक्षा अधिकारीले राजनीति गर्न पाइँदैन भन्ने होइन। हरेक नेपाली राजनीति गर्न स्वतन्त्र छन्। दलप्रति आस्था राख्न पाइन्छ। निर्वाचनमा प्रतिस्पर्धा गर्न पनि संविधान र कानुनले रोक्दैन। तर चेन अफ कमान्डमा चल्ने सुरक्षा सङ्गठनका अधिकृतले सेवाबाट बाहिरिए लगत्तै दलबाट टिकट पाउनुलाई भने त्यति स्वाभाविक मानिएको छैन। यसले एकातिर सेवामा रहँदा नै उनीहरूले अनुशासनमा बस्नुको साटो दलको निकट रहेर काम गरेको सन्देश गएको छ भने अर्कातिर अवकाशपछिको लाभका लागि उच्च अधिकृतले नै सङ्गठनमा राजनीतिक हस्तक्षेप बढाउन सहयोगी भूमिका खेल्ने जोखिम बढेको छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा सबिन महर्जनका साथ गोविन्द कुँवरको रिपोर्ट। विभिन्न पेसा व्यवसायमा रहेकाहरूको अन्तिम जमरको राजनीति नै देखिन्छ। आश्चर्यको कुरा, आफ्नो पेसामा औसत क्षमता प्रदर्शन गरेकाहरूले राजनीतिमा प्रवेश कायाकल्प गर्ने गुड्डी हाँकिरहेका छन्। त्यसमा अवकाश प्राप्त सुरक्षा अधिकारी पनि छन्। पदमा बहाल रहँदासम्म राजनीतिक नेतृत्वलाई प्रभावमा पारेर दोहोनो सोझ्याउने तथा अवकाशपछि राजनीतिमा प्रवेश गरेर सांसद मन्त्री हुने सपना पाल्नेमा सुरक्षाकर्मी पनि अगाडि देखिन्छन्। बुलेटबाट ब्यालेटतिर सोझिएका पूर्व सुरक्षाकर्मीहरूको सूची लामै हुन्छ। अझ नेपाल प्रहरीका उपल्लो दर्जाका हाकिमहरूको राजनीति र राजनीतिक दलप्रति बढी नै आसक्ति देखिन्छ। नेपाल प्रहरीका 5 पूर्व प्रमुख राजनीतिमा आइसकेका छन्। त्यसमध्ये दिलबहादुर लामा अर्थात् डेबी लामा 2056 मा रसुवाबाट सांसद निर्वाचित भए। नेपाली काङ्ग्रेसले मन्त्रीसम्म बनाएका लामा दिवंगत भइसकेका छन्। 2059 मा निवृत्त भएका प्रदीप शमशेर जवारा शरदसिंह भण्डारी नेतृत्वको राष्ट्रिय मधेस समाजवादी पार्टीमा प्रवेश गरे पनि सफल हुन सकेनन्। ध्रुव बहादुर प्रधान 2 दशकभन्दा लामो समयदेखि राप्रपामा सक्रिय छन्। यसपालि उनी नवलपरासी 2 बाट प्रतिनिधि सभा सदस्यको उम्मेदवार छन्। रविन्द्र प्रताप शाह 2070 मा समानुपातिक सांसद बने। उनी माओवादीको राजनीतिमा खासै जम्न सकेनन्। सशस्त्र प्रहरीका पूर्व एआइजी ठाकुर मोहन श्रेष्ठ राप्रपाबाट काठमाडौँ 4 को उम्मेदवार छन्।
सशस्त्रकै पूर्व एआइजी कृष्ण कुमार तामाङ, काठमाडौँ 4 र पूर्व डिआइजी कृष्ण भक्त ब्रह्मचार्य ललितपुर 3बाट स्वतन्त्र उम्मेद्वारका रूपमा चुनावी मैदानमा छन्। पूर्व सैनिक अधिकृत प्रणय शमशेर राणाले राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट काठमाडौँ 5 मा भोट मागिरहेका छन्। अछाम 2 खबाट काङ्ग्रेसले उम्मेद्वार बनाएका मानबहादुर रावल पूर्व एसएसपी हुन्। अवकाशपछि राजनीतिक पार्टीको दैलो चहारेर चुनावी मैदानमा होमिने सुरक्षाकर्मीहरूको सूची लामै छ। यसैबीच सुरक्षा अधिकारीहरू अवकाशपछि राजनीतिमा प्रवेश गर्दा त्यसले सुरक्षा सङ्गठनमा कस्तो प्रभाव पार्न सक्छ भनेर हामीले पूर्व गृह सचिव उमेश मैलालीलाई सोधेका छौँ। उहाँले मेरो पास्ट रेकर्ड जुन छ त्यो रेकर्ड म मेन्टेन गर्छु भनेर आउनु भएको छ भने ठिक छ, होइन? त्यो उहाँहरू त्यो मेन्टेन गर्न सक्नु भने पहिलेको छवि पनि ध्वस्त हुन्छ, होइन? त्यसैले गर्दा के विचार गर्नुपर्छ भने उहाँहरू कुन विचार ल्याउनु भएको छ, कुन आदर्श लिएर आउनु भएको छ थाहा छैन। कोही पार्टीमा प्रवेश गरेर लड्नु भएको छ, 2 जना त पार्टीमै प्रवेश गरेर लड्नु भएको छ, होइन? 2 जना आइजिपीका परस्परी त आइजिपी हो, 1 जना डिआइजी हाम्रै क्षेत्रमा लड्दै हुनुहुन्छ, अर्को चाहिँ तपाईँको एसएसपी हाम्रो चाहिँ अब नामै चलेको एसएसपी हुन्, उहाँ चाहिँ अब रूपन्देहीमा प्रदेश उसमा लड्दै हुनुहुन्छ, लुम्बिनीमा। यी धेरै छन् यस्ता व्यक्तिहरू। तर एउटै कुरो के भने यी सबै असल हुन्। मेरो आफ्नो रेकर्ड, म गृह सचिवै थिएँ, यिनीहरूको आफ्नो चाहिँ नि क्यारियरमा रहँदा, सुरक्षा निकायमा रहँदा उहाँहरू अहिले लडेका व्यक्तिहरू बहुत असल थिए, यति मात्रै म भन्छु। होइन, त्यो छवि कायम गर्न सक्ने नसक्ने त उहाँहरूको हातमा छ। नैतिक प्रश्नलाई त हामीले सिकाउन सक्दैनौँ नि, नैतिक त न कानुनले सिकाउन सक्दैन कि, उहाँहरू आफैले सोध्ने हो। त्यसैले गर्दाखेरि उहाँहरूको पहिलेको छवि पनि ध्वस्त नहोस्, त्यति मात्रै हाम्रो कामना हो। त्यो त बहुत ठुलो असर पर्छ। यो त के भने गुन्डाराज हुन्छ, होइन? यहाँ चाहिँ तपाईँको सुशासनमा ठुलो असर पर्छ, त्यो भने ठुलो दुर्भाग्य हुन्छ। सांसद मात्रै हुँदा केही फरक छैन, सांसद हुँदा उहाँले त्यति ठुलो इन्फ्लुएन्स गराउन सक्नुहुन्न, होइन? जब उहाँहरू चाहिँ त्यो इन्फ्लुएन्स गर्न सक्ने, जस्तो गृहमन्त्री नै हुनुभयो मानिलिनु हो, त्यो अवस्थामा चाहिँ सोच्नुपर्ने हुन्छ, किनभने उहाँहरूको कुनै लिङ्केज त छैन। यसै पनि दलहरूले सुरक्षा सङ्गठनलाई आफ्नो स्वार्थ सिद्धिको हतियार बनाउन खोजिरहेकै छन्। अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण यसको मुख्य कारण हो। त्यसमाथि सुरक्षा फौजबाट अवकाश लगत्तै विभिन्न राजनीतिक नियुक्ति र पदका लागि नेता कहाँ धाउने अनि राजनीतिक ओत खोज्ने गरी मौलाएको प्रवृत्ति राजनीतिक प्रणाली र सामाजिक शान्ति दुवै कोणबाट घातक छ। अब केही न्युज संक्षेपमा। सर्वोच्च अदालतले ललितपुर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीको उम्मेदवारी कायम राख्न आदेश दिएको छ। न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र तिल प्रसाद श्रेष्ठको इजलासले कार्कीको उम्मेदवारी कायम गर्ने यसअघिको आदेशलाई निरन्तरता दिन आज आदेश गरेको हो। निर्वाचन आयोगले नेपाल मेडिकल काउन्सिलको सदस्य लाभको पद भएको व्याख्या गरी उम्मेदवारी खारेज गरेपछि कार्की सर्वोच्च गएकी थिइन्। न्यायाधीश कुमार चुडालको इजलासले उनको निवेदनमा सुनवाई गर्दै उम्मेदवारी कायम गर्न अन्तरिम आदेश दिएको थियो। त्यसपछि आयोग अन्तरिम आदेश खारेज गर्न माग गर्दै सर्वोच्च गएको थियो। आयोगको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले आज पुरानै आदेशलाई निरन्तरता दिएको हो। निर्वाचन आयोगले आसन्न निर्वाचनबारे विदेशी कूटनीतिज्ञहरूलाई जानकारी गराएको छ। आयोगले आज काठमाडौँ स्थित कूटनीतिक निकायका प्रमुख तथा प्रतिनिधिलाई बोलाएर मङ्सिर 4 मा हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनबारे जानकारी गराएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयरहित बनाउन गरिएका तयारीबारे जानकारी गराए। आयोगमा 20 भन्दा बढी कूटनीतिक निकायका प्रमुख तथा प्रतिनिधि सहभागी थिए। अब घर दैलोमा ग्यालेक्सी स्मृति मल्लबाट। सहरी विकासको मुख्य चुनौती सुकुम्बासी र अव्यवस्थित बसोबास हो। काठमाडौँ उपत्यकाका नदी किनारका सुकुम्बासी करिडोर निर्माणका बाधक त बनेका छन् नै, डुबानको चपेटामा पनि छन्। सुकुम्बासी समस्या समाधानका लागि दलहरू नै बाधक छन् र उनीहरूलाई व्यवस्थित ढङ्गले राख्नु त कता हो कता, यहाँबाट उठाउनै दिँदैनौ भन्दै चुनावै पछि भुट बटुल्छन्। काठमाडौँको भित्री सहरको ग्यालेक्सी घर दैलोमा हामीले ती सुकुम्बासी भेटेका छौँ र उनीहरूको समस्या पहिले आएका छौँ।
प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव नजिकिए सँगसँगै गाउँसँगै सहरमा समेत चुनावी सरगर्मी बढ्दो छ। काठमाडौँका रिङ रोडभित्रका विभिन्न निर्वाचन क्षेत्रमा पुगेर हामीले केही दिनदेखि त्यहाँका नागरिक र उम्मेदवारहरूका चुनावी एजेन्डाहरू के कस्ता छन् भन्ने विषयमा छलफल गरिरहेका छौँ र मुख्यतः सघन सहरी बसोबास भएका सहरका भित्री ठाउँहरूका नागरिकका गुनासोमा केन्द्रित रहेर हामी आजको कार्यक्रम यहाँलाई प्रस्तुत गर्दैछौँ ग्यालेक्सी घर दैलोमा। आवश्यकता के छ? नेताहरू के भन्दै आउँछन् नि, अहिले यो चुनाव आउन आँटेको छ, भोट माग्नलाई त आउँछन् होला पक्कै। अब त्यो त पक्कै आउने त अब यो बेला नै यही हो। अब चुनावको चहलपहल बढी भइरहेछ। अब सबै आफ्नो पार्टीको अनुसार पार्टीले आफ्नो वक्तव्यहरू निकाल्दै हुन्छ। अब भनिए त सबैले पार्टीगतको हिसाबमा देश विकासको र उन्नतिको लागि नै भन्ने सबै नेताहरू आउने हो। तर अब कस्तो भने अब जुन यो चुनावको सन्दर्भमा कुरा गर्दाखेरि यो चुनावको चहलपहलको बेलामा मात्र नेताहरू आउने भए, अरू बेलामा चाहिँ हामी खोज्दै जाँदा पनि नभेटिने भयो भनेपछि अब विगतका नेताहरूबाट पनि धेरै पाठ सिकिसक्यो जनताहरूले। अब भनौँ न अब जुन यो चुनावबाट अब फेरि नयाँ सरकारहरू गठन होला, जहाँसम्म लाग्छ अब त विश्वास नै छैन। एउटा जुन मतदाताको हिसाबले भन्नुपर्दाखेरि अब कुनै पार्टीहरूमा त्यति विश्वासिलो नेताहरू पनि देखिएन। समस्या कुनै पनि समाधान गर्ने चाहिँ नेताहरू नै राम्रोसँग भेटिएन। अब मुखले चाहिँ जे पनि भनिदिन्छ गरेर भोलि पर्दाखेरि हामी आफैलाई पनि चिन्दैनौँ उनीहरूले। त्यो हिसाबले गर्दाखेरि अब यो नेताहरूप्रति त विश्वासै हराएर गइसक्यो। अब किन भन्नुहुन्छ भने अब कहिले पनि केही राम्रो भएको होइन। खालि एउटा चाहिँ भोटको लागि मात्र चाहिँ यो वर्ष कति 5 वर्षपछि आउने त्यो हिसाबले मात्र आइदिन्छ। त्योभन्दा पछि चाहिँ यहाँ कतै कोही पनि भिजिट गर्न आउँदैन। के छ त कस्तो छ भनेर। तपाईँको टोल क्षेत्रमा चाहिँ तत्काल गर्नुपर्ने कुराहरू चाहिँ नेताले के गर्दै हो? अब गर्नुपर्ने त धेरै छ। हेर्नुहोस् यहाँ अब यस्तो किसिमको यहाँ बाटोहरू बिग्रेर हिलोहरू भइरहेको हुन्छ अहिले पनि त्यस्तो किसिमको छ। अब गर्नुपर्ने कुराहरू त धेरै छ। अब भन्नु पर्दाखेरि भने नि तपाईँलाई गर्ने त धेरै छ। एउटा कुनै कामहरू पनि भइरहेको छैन। मुख्य समस्या भनेको फोहोरको छ हजुर। सबभन्दा पहिला फोहोरको एकदम समस्या छ 1 नम्बरमा। त्यसपछिबाट बाटोहरूको समस्या अलिअलि अर्थ भन्दा पनि फोहोरको समस्या सबभन्दा बढी 1 नम्बरमा त्यही नै हो यहाँ। अनि उहाँहरू त अब सधैँभरि आइराख्नु भयो हो। चुनावको बेलामा त आइहाल्नुहुन्छ, अरू बेलामा चाहिँ अब त्यति धेरै त होइन। अब योपालि चाहिँ मैले आफ्नो म चाहिँ कस्तो विचार गर्दैछु भने सोचेर हाल्छु भन्ने सोचाइ छ। म कहिले पनि पार्टीको पक्षमा त लागेर हिँडिनँ कहिले पनि। कहिले पार्टीको मान्छेलाई नि पऱ्यो होला मेरो मत। तर चाहिँ नि योपालि चाहिँ नि म अब एकदम सोच विचार गरेर हाल्ने पक्षमा छु। जस्तो अहिले यही क्षेत्रको उम्मेदवारहरूका एजेन्डा के छन्, यहाँका मतदाताहरूका जनताहरूका आवश्यकतासँग मिल्दाजुल्दा छन् कि छैनन्? त्यो उनीहरूले चाहिँ त्यसमा खासै ध्यान दिएको जस्तो त लाग्दैन मलाई। अब यो त कहिले पनि पुरा हुँदैन यस्तो कुरा जहाँसम्म लाग्छ। यहाँको अति आवश्यकताको विषय चाहिँ कुराहरू चाहिँ के हुन्छ जस्तो तपाईँलाई गर्नुपर्ने? अब फोहोर व्यवस्थापन हो होइन। अब हामीलाई त स्वास्थ्य शिक्षा यही नै हो नि त। तर यसमा चाहिँ खासै कसैले पनि आवाज उठाए जस्तो लागेको छैन। अब जति ठुलो बाटो बनाए पनि त्यो चाहिँ अबको 1 वर्षपछि 2 वर्षपछि त्यो समस्या आउने नै हो। त्यो किनकि मलाई चाहिँ अनियन्त्रित मोटरसाइकलको मलाई आयात भइरहेछन्, खालि इम्पोर्ट मात्रै भइरहेछन्। त्यही मलाई एउटै घरमा 4 वा 5 वटा मोटरसाइकल छन्, त्यो बजारमा निस्किन्छन्। त्यसले गर्दा त्यो पक्कै पनि त्यो समस्या त आउँछ होइन। त्यो भनेको त मलाई चाहिँ त्यो कसैले रोकिने चिज पनि होइन। त्यो हामी आफैमा चाहिँ त्यो र सरकारले यो नियम बनाउनु पऱ्यो कि सार्वजनिक यातायातको व्यवस्था चाहिँ राम्रोसँग गरिदिनु पऱ्यो। जुन सहज हुनु पऱ्यो क्या, त्यो जुनसुकै रुटमा पनि चल्ने। त्यो भयो भने कमसेकम मान्छेले त्यो अनि प्राइभेट जुन मोटरसाइकल छ तिनीहरूलाई चाहिँ अलिकति बढी मलाई चाहिँ टाइट गर्नु पऱ्यो, मलाई अनुशासित बनाउनु पऱ्यो। त्यो भएपछि पक्कै बल्ल मलाई चाहिँ सार्वजनिक यातायातमा चाहिँ मलाई मान्छेले जोड जानिदिन्छ। त्यो भएपछि मलाई चाहिँ ट्राफिक आफै कम हुँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ। मेलम्चीको पानी हाल्यो, अहिलेसम्म आएको छैन। पाइप चाहिँ हाल्यो, पानी चाहिँ अहिलेसम्म किनेर खानुपर्छ। भाँडाको एक भाँडाको 25 रुपियाँ लिन्छ, 20 रुपियाँ। यहाँ रेट धेरै छ पानी चाहिँ। तर त्यो कति पिउनु लायक छ कि छैन थाहा छैन। सरकारलेबाट चेक गरेर ल्याएको हो कि थाहा पनि छैन। झारको पानी पनि ल्याएर हुन्छ, हामीले 60 रुपियाँ तिरेर खाइरहेको हुन्छ। अनि त्यो ट्याङ्करको पानी चाहिँ 20 रुपियाँ लिन्छ एक भाँडाको 25 लिटरको। तपाईँहरूले आफ्नो गुनासोहरू यहाँ आउने उम्मेदवारहरूलाई नेताहरूलाई राख्नु भएको छैन? राख्दा सुन्दैन, खालि कुरा भन्छ, त्यतिकै भेटै हुँदैन। जसले राम्रो काम गर्छ उसैले भोट हाल्ने, नराम्रो काम गर्नेलाई कसले भोट हाल्छ त? त्यही त हो नि। अब विकास गर्छु भन्छ केही पनि गर्दैन। अब त अहिले त यो बालेन जस्तो मान्छे भयो भने त अलि राम्रो होला कि।
त्यस्तो मान्छे चाहिँ यो पटकको चुनावमा आउँछ जस्तो लाग्छ कि लाग्दैन? खै अब बुढो नेताहरू हो यिनीहरू त अब एकदमै खपिस भइसकेको होइन। अब त खै अब यो भर्खरको केटाहरूले के गर्न सक्छ बुढोको अगाडि है। सबैभन्दा सहरी क्षेत्रको अव्यवस्थित बसोबास भनेर भनिरहेका नेताहरूको मुख्य समस्या भनेको सुकुम्बासी समस्या हो। यो क्षेत्रमा पनि लाल पूर्जा नभएका धेरै नागरिकहरू रहेका छन् र 3 दशकदेखि यो क्षेत्रमा थाकथलो बनाएर बसेका यहाँका स्थानीयवासीहरूको माग छ हाम्रो आफ्नै नाममा लाल पूर्जा दिनु पर्यो। म बिहे गरेर आएको यहाँ आएकै 26-27 वर्ष भयो। म यहाँ आउँदै पनि कति दुःख थियो यहाँनिर भन्ने कुरा त हामीलाई पनि थाहा छ, हामीले पनि दुःख भोगेरै आएको। अब अहिले दुःख सुख गरेर कोहीको छोराछोरी अस्ट्रेलिया जापान होइन, कोही विदेश गए कमाए 2-4 पैसा कमाए। अब सधैँ सुकुम्बासी नै भएर झुप्रोमा अब टालेको च्याते घरमा बस्ने कुरो त आउँदैन। अब यसरी बस्दाखेरि सबैले सुकुम्बासीमा यत्रो घर बनाए जग्गा ओगटे भन्ने मात्रै छन् अहिले। तर कसरी बसेको थियो पहिला भन्ने कुरा त कसैलाई थाहा छैन कि। अहिले यो आँखा लाउँछन् जग्गालाई मान्छेले, अब भत्काउनु पऱ्यो भन्छन्। तर पहिला कति दुःख गरेर खोला यहीँ परसम्म थियो, बाढी आउँथ्यो, त्यसरी बसेको। अब त्यो चाहिँ देखेन, अब अहिले चाहिँ मान्छेले देखिरहेछ। त्यही हो, अब के भन्न सकिन्छ र अब नेताहरूलाई भन्न केही सकिँदैन, उनीहरूले केही गर्ने होइन हामीलाई। बोरा बेरेर बस्यो हामी, त्यो घर बनाएर बस्यो बोरा बेरेर कि बोरा बेरेर त्यसरी बस्यो। अहिले त लौ के हो मान्छे पछि नै नेताहरू त के कोमा ठुल्ठुलो मान्छे त के भन्छ के भन्छ, हामीलाई त पागलै बनाइदिन्छ। आफ्नै बनाउनु पऱ्यो, राम्रो बनाउनु पऱ्यो। यहाँ हाम्रो लाल पूर्जा चाहियो। रात बर्खा लाग्यो खोलाको डर, हिउँदो लाग्यो मान्छेको डर। अब के गर्नु, किन अब उखाल्ने भन्छ जितेपछि। धेरै पटक भनिसक्यो हामीलाई लाल पूर्जा दिन्छ भनेर, आश धेरै देखाइसक्यो हामीलाई। पानी थिएन, केही थिएन। अब अहिले अब छोरी अलि ठुलो भयो, देश विदेश घुमे, त्यसले अलिक सुख भएको छ होइन। अब बर्खा लाग्यो खोला आउने, हिउँदो लाग्यो मान्छे आउने, कहिले के भन्ने हामीलाई डर मात्रै देखाउने। सधैँ डरमा जिन्दगी जाने भयो। अब जसरी गाउँमा उम्मेदवारहरू चुनाव अगाडि लोकप्रिय नारा बोकेर मतदाता समक्ष पुग्छन्, त्यसै गरी सहर केन्द्रित उम्मेदवारहरूले समेत यहाँका स्थानीय मतदाताहरू समक्ष सोही अनुसारका लोकप्रिय नारा लिएर अघि बढेको यहाँका स्थानीय मतदाताहरूको गुनासो रहेको छ। र दूरदराजका गाउँमा मात्रै होइन, सहरी क्षेत्रका उम्मेदवारहरू पनि निर्वाचन जितिसकेपछि फर्किएर नआएको गुनासो यहाँका स्थानीयहरूले दोहोऱ्याइरहेका छन्। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनावका लागि विभिन्न राजनीतिक दलका उम्मेदवारसहित स्वतन्त्र रूपमा चुनावी मैदानमा घुमिएका यसका विभिन्न क्षेत्रका उम्मेदवारहरूले कसले बाजी मार्ने हुन् र जनताको लोकप्रिय मत लिएर संसदभित्र छिर्ने हुन्, त्यो भने मङ्सिर 4 गतेपछि नै यसको निर्गोल हुनेछ। जसले चुनाव अघि एजेन्डा लिएर जनता सामु मत बटुलेका छन्, उनीहरूले चुनावपछि आफूले चुनाव अघि लिएका बाचाहरू पक्कै बिर्सने छैनन् र नागरिकका समस्याहरूलाई सम्बोधन गर्नेछन् भन्ने अपेक्षा लियौँ। क्यामेरामा अजय हाकाजु, विष्णु थापा र सबिन महर्जनका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। एक गैर सरकारी संस्थाको तथ्याङ्क अनुसार काठमाडौँमा 55वटा सुकुम्बासी बस्ती छन्। सबैभन्दा बढी मतदाता बागमती नदी छेउको सार्वजनिक जग्गामा अतिक्रमण गरी बसाइएको बस्तीमा छन्। यसमध्ये पनि काठमाडौँ क्षेत्र नम्बर 1 मा सुकुम्बासी बस्तीलाई निर्णायक भोट बैंकका रूपमा लिने गरिएको छ। त्यसैले चुनावका मुखमा हरेक उम्मेदवार उनीहरूलाई फकाउन जस्तासुकै बाचा र अडान व्यक्त गर्न पछि पर्दैनन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले काठमाडौँ उपत्यकाका नदी किनारामा रहेका सुकुम्बासी बस्ती हटाउन 10 दिने सूचना जारी गरे लगत्तै काठमाडौँ 1 काङ्ग्रेसका उम्मेदवार प्रकाशमान सिंहले बस्तीमै पुगेर त्यसको विरोध गरिहाले। उनी र उनको पार्टी बारम्बार सरकारमा गए पनि सार्वजनिक जग्गा अतिक्रमण र अव्यवस्थित बसोबासको समस्या हटाउन कुनै पहल नगरेका सिंह सोमबार भन्दै थिए सत्ताले जबरजस्ती गर्न मिल्दैन। योभन्दा अगाडि पनि मैले भनेको छु, अमानवीय दृष्टिकोणबाट चाहिँ हामी कसैले पनि आफू सत्तामा छ भनेर जबरजस्ती कसैले चाहिँ गर्न मिल्दैन भन्ने कुरामा म चाहिँ अहिले पनि म भन्छु। र तपाईँहरूको यो चाहिँ जुन प्रतिवेदन यो चाहिँ भूमि आयोगको आइसकेपछि त्यसमा चाहिँ भूमिहीनहरूलाई नेपाल सरकारले यो चाहिँ जुन नीति बनाउँछ, कार्यक्रम बनाउँछ, त्यो कार्यक्रमलाई चाहिँ लागू
गराउनुको लागि म चाहिँ त्यसमा चाहिँ लाग्नेछु भन्ने कुरा म तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। र तपाईँहरूलाई थाहा छँदैछ योभन्दा अगाडि पनि यहाँ डोजरहरू चाहिँ नल्याएको होइन, ल्याएको छ। र कहिले चाहिँ यो चाहिँ बागमती सर्वाधिकार सम्पन्नले चाहिँ ल्याउँछ, कहिले कसले ल्याउँछ। तर मेरो भनाइ चाहिँ के हो भन्दाखेरि कि कार्यक्रम यो बसोबासलाई यो चाहिँ उठाउने काममा कि सरकारले चाहिँ नीति र कार्यक्रम निश्चित कार्यक्रम ल्याउनु पर्यो। होइन भने कहिले ल्याउने अनि चाहिँ भड्काउने अनि फेरि चाहिँ चुप्लाएर बस्ने, त्यस्तो गर्न चाहिँ मिल्दैन। यो स्थायी यो चाहिँ समस्याको चाहिँ समाधान गर्नुको लागि एउटा चाहिँ नीति बनाएर कार्यक्रम बनाएर गर्नुपर्छ भन्नेमा चाहिँ मैले चाहिँ जोड दिइरहेको छु। र तपाईँहरूलाई थाहा छ नै छ हामी त के हो भन्दाखेरि तपाईँहरूको यो चाहिँ जुन अहिलेको चाहिँ जुन बसोबास छ त्यो बसोबासलाई व्यवस्थित रूपमा त्यसलाई चाहिँ सरकार र तपाईँहरूलाई पनि हुने गरिकन विन विन सिचुएसन भन्छ नि, दुवैलाई सहज हुने गरिकन गर्नुको लागि हामी त्यसमा चाहिँ जोड दिन्छौँ। आफै सरकारमा बसेर आँखै अगाडिको समस्या समाधानका लागि कुनै पहल नगर्ने बरु समस्या झन बल्झाउने यो प्रवृत्तिलाई मतदानकै माध्यमबाट समयमै निरुत्साहित नगर्ने हो भने हाम्रो समस्यामाथि सस्तो राजनीति चलिरहनेछ। एक सातादेखि ओह्रालो लागेको सेयर बजार आज दोहोरो अङ्कले बढेको छ। सोमबार यता 82 अङ्कले घटेको नेप्से आज 21.29 अङ्कले बढेको हो। 13वटै समूहले नेप्से बढाएर 1904 अङ्कमा पुर्याएका छन्। उत्पादनमूलक समूहको सूचक सबैभन्दा धेरै बढेको छ। 148 कम्पनीको सेयर मूल्य बढेको छ भने 31 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। नेप्से बढे पनि कारोबार रकम भने 1 अर्ब मुनि सीमित भएको छ। 24,52,000 किता सेयर किनबेच हुँदा 94 करोड 60 लाख रुपियाँको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। आवधिक निर्वाचन शासन पद्धतिलाई संल्याउने लोकतान्त्रिक विधि पनि हो, तर यो चुनावमा प्रमुख दलका नेताहरू भ्रष्टाचार नियन्त्रणको कुरा गर्नै डराइरहेका छन्। किन त? विस्तृत नवराज पाण्डेबाट। चुनावका लागि भनेर दलहरूले सार्वजनिक गरेका घोषणापत्रमा अनेक प्रतिबद्धता छन्। त्यसमध्येको एउटा हो सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिनको विषय। आसन्न निर्वाचनमा पूर्व पञ्चहरूको पार्टी राप्रपा र सत्तामा रहेको माओवादी केन्द्रले आफूलाई जिताए 2047 साल यताका सार्वजनिक र लाभको पदमा रहेकाहरूको सम्पत्ति छानबिन गर्ने भनेका छन्। तर गएका 15 वर्षमा 9 पटक सत्तामा पुगेको माओवादीले अहिलेसम्म आफै सरकारमा छँदा नगरेको काम अब गर्ने भनेकै भरमा पत्याउने कुनै आधार छैन। अझ पार्टीभित्रैबाट पनि छानबिन गरेर प्रतिवेदन गुपचुप राखेको माओवादी नेतृत्वले सम्पत्ति छानबिनको पहल गर्छ भनेर विश्वास गर्ने ठाउँ अझै छैन। नेकपा माओवादी केन्द्रले आफ्नो घोषणा पत्रमै 2047 साल यता सार्वजनिक लाभको पदमा रहेका व्यक्तिको सम्पत्ति छानबिन गर्ने लेखेको छ। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि पार्टीको घोषणा पत्र सार्वजनिक गर्दै माओवादीले 2047 सालको परिवर्तन यताका सबै प्रकारका प्रधानमन्त्री एवं मन्त्री, संवैधानिक निकायका प्रमुख एवं सदस्य, सबै राष्ट्रिय राजनीतिक दलका केन्द्रीय पदाधिकारी र विशिष्ट श्रेणीका कर्मचारीको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय अधिकार सम्पन्न आयोग गठन गर्ने भनेको छ। र यो काम गर्नका लागि आफ्नो पार्टीलाई जिताएर सरकारमा पठाउनु पर्ने माओवादी नेताहरू भन्दैछन्। उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गरी 2047 सालपछि सार्वजनिक लाभको पदमा रहेका सबैको सम्पत्ति छानबिन गर्ने र उचित कारबाही गर्ने भन्ने कुरालाई पनि हामीले ठोस रूपमा नीतिगत रूपमा नै अगाडि सारेका छौँ। माओवादीले पार्टीका सबै केन्द्रीय सदस्य एवं प्रदेश समितिका पदाधिकारीको सम्पत्ति निर्वाचन सम्पन्न भएको 6 महिनाभित्र सार्वजनिक गर्ने पनि भनेको छ। प्रत्येक आर्थिक वर्षको पहिलो 3 महिनाभित्रमा केन्द्रीय समितिका सदस्य र प्रदेश पदाधिकारीको सम्पत्ति विवरण पनि सार्वजनिक गर्ने माओवादीको घोषणा छ। स्वाभाविक रूपमा यसबाट अब हामी पनि बाँधिन्छौँ। हामीले त्यसलाई मर्यादित गर्नै पर्यो। हामी सबैको सम्पत्ति विवरण हामी चाहिँ अगाडि ल्याउँछौँ र सँगसँगै अरूलाई पनि आफ्नो सम्पत्ति विवरण अगाडि ल्याउन बाध्य पार्छौँ। जसले गर्दा, किनभने डेमोक्रेसी भनेको पारदर्शिता हो। मलाई केही चाहिँदैन भन्ने बाहिर सार्वजनिक रूपमा भाषण गर्दा अनि त्यसपछि भित्रभित्र चाहिँ सबै कुराको बन्दोबस्त गर्ने अत्यन्त चाहिँ
लग्जरियस चाहिँ लाइफ बिताउन खोज्ने, अब यो चिजलाई चाहिँ खत्म गर्न खोजे हामीले। घोषणा पत्रमा माओवादीले आफूलाई पूर्ण पारदर्शी बनाउने दावी गरेको छ। तर अचम्म के भने माओवादी आफैले यसअघि पार्टीभित्रै नेताहरूको सम्पत्ति छानबिन गर्न अमिक शेरचनको अगुवाईमा बनाएको समितिको प्रतिवेदन अझै गुपचुप छ। विशेष गरी शान्ति प्रक्रियाका क्रममा अस्तित्वमै नभएका लडाकुका नाममा माओवादी नेताले राज्यकोषबाट बिना बिल भरपाई बुझेको 3.25 अर्ब रुपियाँ गोलमाल भएको विषय उठेपछि पार्टीभित्रै थामथुम पार्न छानबिन समिति बनाइएको थियो। त्यस्तै द्वन्द्वकालमा विभिन्न बैंकबाट लुटिएको रकमको हिसाब नदेखाएको र सीमित नेताको जीवनशैली रातारात अस्वाभाविक रूपमा परिवर्तन भएको विषय पार्टीभित्र अहिले पनि उठ्ने गरेको छ। पार्टी नेतृत्वसँग निकट रहेका केही व्यापारीको अस्वाभाविक प्रगतिलाई लिएर पनि तत्कालीन नेकपाको सरकार छँदा छानबिनका लागि जोडतोडका साथ विषय उठेको थियो। नेकपाको एकता भङ्गपछि गत पुसमा सम्पन्न माओवादीको 8औं महाधिवेशनमा पनि यो विषय नउठेको होइन। तर अहिलेसम्म नेतृत्वले यो मुद्दा विभिन्न बहानामा दबाउँदै आएको छ। प्रश्न त माओवादीको द्वन्द्वको समयको र त्यसपछि क्यान्टोनमेन्टको समयको जुन सम्पत्तिको कुरा आइरहेछ, हिनामिना कुराहरू, आर्थिक हिनामिना कुराहरू, त्यो छानबिन गर्ने कि नगर्ने, किन 48 साल पछिका सरकारी सुविधा मात्र गर्ने त भन्ने एउटा गम्भीर प्रश्न उसका अगाडि खडा हुन सक्छ, पार्टीको अगाडि हैन। त्यसले गर्दा अब अहिलेको जुन सम्पत्तिको छानबिन शुद्धिकरणका प्रश्नहरू जति पनि छन्, यी भनेका अब राजनीतिक एजेन्डा हुन्। राजनीतिक दलहरूले चुनावको बेलामा जनतालाई अलिकति केही कुराहरू नयाँ दिन सकियो भने, चर्को कुरा गर्न सकियो भने भोट ब्याङ्कको रूपमा भोटहरू कलेक्सन गर्न सकिन्छ कि भन्ने एउटा दृष्टिकोण हो। तर अब आम नागरिकहरू त्यसमा सजिलै पत्याइहाल्लान् भन्ने चाहिँ लाग्दैन। पूर्व पञ्चहरूको दल राप्रपाले सम्पत्ति छानबिनलाई चुनावी मुद्दा बनाए पनि उसले सरकार बनाउने सम्भावना छैन। अन्य दलले त यति पनि आफ्नो घोषणा पत्रमा लेख्न सकेनन्। त्यसैले सम्पत्ति छानबिनको विषय कार्यान्वयन गर्न नभई तत्काल मतदातालाई आकर्षित गर्न मात्र भएको भन्ने बुझ्न गाह्रो छैन। झापाबाट नारायण अरियाल र सुर्खेतबाट सुदीप पुरीको सहयोगमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। विमान सेवालाई संसारकै सबैभन्दा सुरक्षित र भरपर्दो यातायात माध्यम मानिन्छ। समुद्र पार यात्राका लागि त यो निर्विकल्प पनि हो। यही कारण हवाई क्षेत्रको सुरक्षा र सेवाको प्रभावकारिताका लागि अन्तर्राष्ट्रिय स्तरमै नियमन हुने गरेको छ। विश्वव्यापी चासो पनि रहन्छ। तर नेपालमा सबैभन्दा ठूलो र पुरानो अन्तर्राष्ट्रिय विमानस्थल कैयौं यात्रुको आँसुले भरिने गरेको छ। महँगो रकम लिएर टिकट काट्ने तर उडान नगरेर यात्रुलाई अलपत्र पार्ने प्रवृत्ति पछिल्लो समय निकै बढ्न थालेको छ। कुवेत एयरलाइन्सले आज यात्रुको बिचल्ली पारेको छ। टाइममा ड्युटी आइस भने तेरो कन्ट्याक्ट रिन्यू हुन्छ, तेरो ड्युटी जोइन हुन्छ, नभएदेखि हुँदैन, चाहिँदैन भनेर भनेछ। सिधै म्यानेजरले मलाई त्यसो, अहिले फोन लगाए पनि म्यानेजरले त्यही भन्छ। मेरो बुवा बिरामी हुनुहुन्थ्यो अनि त्यही भएर म इमर्जेन्सी छुट्टी हानेर आएँ। अब आएर पनि मेरो बुवा त बचाउन सकिनँ नि त मैले। मेरो बुवा अलरेडी बितिसक्नु भयो। त्यहाँ माथि अब दाई पनि वहीँ हुनुहुन्थ्यो। दाईलाई अहिले रातिको म सुतेको छुइनँ, 1 बजे राति रिसिभ गरेर दाईलाई गाडी चढाएर घर पठाएँ सिन्धुली। अनि म यता हिँड्दैछु भनेपछि कति दुःख, यहाँभन्दा दुःख कसलाई पर्छ भन्नु त। आफ्नो बुवा बितेको पीडा लुकाएर कुवेत पुगेर जागिर भ्याउन सिन्धुलीबाट रातारात काठमाडौँ आइपुगेकी लुकीमाया भुजेलको यो रोदनको कारण भर्खरै प्राण त्यागेका उनका बा होइनन्, कुवेत एयरलाइन्स हो। मंगलबार कुवेतको जागिर भ्याउन पुग्नुपर्ने उनी अब कतिन्जेल त्रिभुवन विमानस्थलमा रोकिनु पर्ने हो थाहा छैन। बिहान म 3:30 बजेदेखि वेटमा बसेँ दाइलाई उता पठाएर। त्यस पछाडि जब गेट खुल्यो, गेट खुलिसके पछाडि भन्छ कुवेत एयरलाइन्स छैन। जिम्मेवारी चाहिँ कसले लिन्छ त? म यत्रो दुःख गरेर छ, मेरो पकेटमा पैसा छैन, मेरो फ्यामिलीहरू मेरो साथमा छैन, म के गर्ने त? मलाई कसले यहाँनिर कसले जिम्मेवारी लिन्छ भन्नुहोस् त। लुकीमाया जस्तै कुवेत हिँडेका 201 यात्रु विमानस्थलमा अल्पत्र परेका छन्। पहिले नै हवाई टिकट लिएका यात्रुलाई न उडान स्थगित भएको पूर्व जानकारी छ न त वैकल्पिक उडानको व्यवस्था। बिहानैदेखि कठ्याङ्ग्रिदो चिसोमा बसेका यात्रुहरूले विमानस्थलमा बल्ल तल्ल भेटिएका कुवेत एयरलाइन्सका स्थानीय प्रतिनिधिलाई घेरा हालेर जवाफ मागे। तर कम्पनीका प्रतिनिधिले कमजोरी स्वीकार गर्नु त कहाँ हो कहाँ, अन्तर्राष्ट्रिय हवाई कानुन पढ्न निर्देशन दिए।
ए सर सुन्नुहोस् कहिले दिन्छ मैले तपाईँलाई चेक इन गरिसकेँ रुल पढ्नुहोस् गएर आइटा रुल गरेर पढ्नुहोस् तपाईँ मलाई सर म 13 वर्ष भयो एयरपोर्टमा काम गरेको है तपाईँ कम्प्लेन गर्नुहोस् न मुद्दा गर्नुहोस् होइन अब तपाईँले त्यही गर्नुहुन्छ म रुल लेखेर गरिरहेको छु म पोसिबल हेल्प सबै गर्छु। उडान स्थगित भएपछि टिकट लिएका यात्रुलाई विमानस्थल प्रवेश गरेर सुरक्षा जाँच गर्न दिइएन। वैदेशिक रोजगारीमा जाने युवालाई उता जागिर खुस्केला भन्ने र यता कहाँ खाने कहाँ बस्ने भन्ने चिन्ता छ। एयरलाइन्स भने सुरक्षा जाँच नै नभएकाले खाने बस्ने व्यवस्था आफ्नो दायित्व नभएको भनेर पन्छिन्छ। गल्ती भयो होइन हाम्रो फ्लाइट क्यान्सल भयो तर खाने व्यवस्था हामी गर्न फ्लाइट हाम्रो कहिले हुन्छ त अब सो तपाईँको पहिला एजेन्सीलाई कन्ट्याक्ट गर्नुहोस् तपाईँको टिकट चेन्ज के भएको छ होइन अनि या तपाईँको नयाँ अगाडि फ्लाइट पाइराख्नु भएको छ भने मलाई व्हाट्सएपमा तपाईँको टिकट नम्बर पठाइदिनुहोस् म नयाँ टिकट बनाएर तपाईँलाई पठाइदिन्छु। त्रिभुवन विमानस्थलमा एयरलाइन्सको लापरवाहीले यात्रु अल्पत्र परेको यो पहिलो घटना भने होइन। कहिले नेपाल एयरलाइन्स, कहिले हिमाल एयरलाइन्स त कहिले सिङ्गापुर एयरलाइन्सले यसरी नै यात्रुको बिचल्ली पारेका थिए। ती एयरलाइन्सले 1-2 दिन ढिलै भए पनि यात्रुलाई गन्तव्यमा पुर्याएका थिए। कुवेत एयरलाइन्सले यी यात्रुलाई कहिले लान्छ या लाँदैन कसैलाई पत्तो छैन। नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणलाई भने यात्रुको यो दुःख हेर्ने फुर्सद छैन। बरु नयाँ विमानस्थल बनाउन ठेक्का लगाउने योजना बनाउनै भ्याइ नभ्याइ छ। क्यामेरामा साधुराम लामिछानेका साथ अमृत केसी, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाललाई 84 रनले हराउँदै युएईले 3 खेलको 1 दिवसीय श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। त्रिवी मैदानमा आज पहिलो पटक राष्ट्रिय टोलीको कप्तानको जिम्मेवारीमा रहेका रोहित पौडेलले टस जितेर फिल्डिङ रोजे। पहिलो ब्याटिङ गरेको युएईले 50 ओभरमा 7 विकेट गुमाउँदै 263 रन बनायो। ओपनर मोहम्मद वासिम र वृत्तिया अरविन्दाले पहिलो विकेटका लागि 75 रनको साझेदारी गरे। यो साझेदारी गुलसन झाले तोडे। वासिम र वृत्तिया 44 रनमा बाहिरिए। रोहन मुस्ताफाले अर्धशतकीय पारी खेले। उनले 53 रन बनाए। गुलसनले 2 तथा दिपेन्द्र सिंह ऐरी र सोमपाल कामीले 1-1 विकेट लिए। नेपालको बलिङ केही कमजोर देखियो। 264 रनको लक्ष्य पछ्याएको नेपाल 50 ओभरमा 9 विकेट गुमाउँदै 179 रनमा समेटियो। नेपाली खेलाडीले ठूलो साझेदारी गर्न सकेनन्। राष्ट्रिय टिममा डेब्यू गरेकै खेलमा ओपनर अर्जुन साउदले अर्धशतकीय पारी खेले। उनले 51 रन जोडे। दिपेन्द्रले 54 रन बनाए। कप्तान रोहित र टोलीमा पुनरागमन गरेका कुशल भुर्तेल मात्र 6 रनमा बाहिरिए। पूर्व कप्तान ज्ञानेन्द्र मल्ल डकआउट भए। नेपाललाई लक्ष्यबाट रोक्न आयान अफजल खानले 4 विकेट लिए। दोस्रो खेल बुधबार हुनेछ। विश्वकप फुटबलको ट्रफी आयोजक राष्ट्र कतार पुर्याइएको छ। विश्वका विभिन्न 55 देश हुँदै ट्रफी कतारको दोहा पुर्याइएको हो। दोहामा फ्रान्सका पोर्सु खेलाडी मार्सेल टुसेलले एक समारोह बीच ट्रफी सार्वजनिक गरे। ट्रफीका लागि विश्वका 32 राष्ट्रले मङ्सिर 4 देखि प्रतिस्पर्धा गर्दैछन्। विश्वकप खेल कतारको विभिन्न 8 रङ्गशालामा खेलाइनेछ। बेल्जियमसँग यति बेला आफ्नो फुटबल इतिहासकै सुनौलो पुस्ताको टोली छ। त्यही टोलीका लागि यसपालिको विश्वकप अन्तिम अवसर हो। बेल्जियमले अहिलेसम्म कुनै उपाधि जित्न सकेको छैन। 2018 को विश्वकपमा तेस्रो स्थानमा चित्त बुझाएको बेल्जियमलाई सुनौलो पुस्ताको टोलीले उपाधि जिताउन सक्ला त? आफ्नो फुटबलको सुनौलो पुस्तालाई लिएर बेल्जियम विश्वकपका लागि कतार जाँदैछ। राष्ट्रका लागि उपाधि जित्न नसकेको यही टोलीले बेल्जियमलाई फिफा वरियतामा कुनै समय शीर्ष स्थानमा पुर्याएको थियो। तर यति बेला टोलीका प्रमुख खेलाडीहरू नै 30 वर्ष माथिका छन्। अहिले टोलीमा रहेका केही खेलाडीले मात्र 2026 को विश्वकप खेल्ने अवसर पाउनेछन्। त्यसैले पनि बेल्जियमको सुनौलो पुस्ताका लागि कतार विश्वकप अन्तिम अवसर हो। बेल्जियमसँग स्पेनिस प्रशिक्षक रोबर्टो मार्टिनेजको नेतृत्वमा व्यवस्थित र बलियो प्राविधिक टोली छ। विश्वकप 25 सम्झौता समाप्त हुने भएकाले प्रशिक्षक मार्टिनेजका लागि पनि यो अन्तिम अवसर हुन सक्छ। गत विश्वकपको सेमिफाइनलमा फ्रान्ससँग पराजित बेल्जियम तेस्रो भएको थियो। विश्वकपमा त्यो नै उसको अहिलेसम्मको उत्कृष्ट प्रदर्शन हो।
त्यति बेलाको कमजोरी सुधार गरेर बेल्जियम यसपालि उपाधि उचाल्ने लक्ष्यमा छ। युरो 2020मा इटालीसँग क्वार्टर फाइनलको हार बेल्जियमका लागि प्रतियोगिताकै निराशाजनक प्रदर्शन थियो। यसपालिको विश्वकपमा बेल्जियमले समूह एफमा क्रोएसिया, मोरक्को र क्यानाडाको सामना गर्नेछ। बेल्जियमसँग सृजनात्मकता, गति र आक्रमणको कमी छैन, तर रक्षा पंक्तिमा भने उसका खेलाडीले सङ्घर्ष गरिरहेका छन्। 5 महिना अघि घरेलु मैदानमा नेदरल्यान्डसँगको 4-1 गोलको हारले यसलाई स्पष्ट पार्दछ। नेदरल्यान्डसँग 2 महिना अघि खेलेको पछिल्लो खेलमा 1-0 गोलको हार अघि बेल्जियमका खेलाडीले लगातार 49 खेलमा आश्चर्यजनक गोल गरिरहेका थिए। बेल्जियमका गोलकिपर थिबाउट विश्वका उत्कृष्ट खेलाडी मध्ये एक हुन्। यस्तै एलेक्स विट्सेल, इजेन हाजार र मेक्युरियल मिडफिल्डर केभिन डे ब्रुयनको विशाल अनुभवसँगै लिएन्ड्रो ट्रोसार्ड, युरी टेलेम्यान र अमाडो ओनानाको ऊर्जाले बेल्जियमको टोलीमा छुट्टै शक्ति थपेको छ। रोमेलो लुकाकु चोटबाट फर्किए आक्रमणमा पनि शक्तिशाली विकल्प हुनेछ। तर प्रशिक्षक मार्टिनेजले विश्वकपमा प्रतिभाशाली खेलाडीलाई अर्थपूर्ण रूपमा प्रयोग गर्न सक्छन् सक्दैनन् खेलको नतिजाले देखाउनेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। भ्रष्टाचार नियन्त्रण चुनावी मुद्दा नै बनेन। सबै सार्वजनिक पदाधिकारीको सम्पत्ति खोज्ने भनेको माओवादीमा आफ्नै छानबिन प्रतिवेदन 9 वर्षदेखि गुपचुप। सुकुम्बासीलाई भोट ब्याङ्क बनाउँदा काठमाडौँकै सार्वजनिक जग्गाको अतिक्रमण हटाउन कठिन। अव्यवस्थित बस्तीमै गएर उम्मेद्वार भन्छन् सत्ताले जबरजस्ती गर्न पाउँदैन। उडान अनुमति नै नलिई कुवेत एयरलाइन्सले टिकट काट्दा 200 भन्दा बढी यात्रु त्रिभुवन विमानस्थलमा अल्पत्र। खाने बस्ने व्यवस्थाको दायित्वबाट पनि विमान कम्पनी पन्छियो। अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया समकक्षी सी जिनपिङ बीच वार्ता। विश्व शान्तिका लागि द्वन्द्व कम गर्नुपर्नेमा दुवै नेताको जोड। र नेपालसँगको 3 खेलको 1 दिवसीय श्रृङ्खलामा युएई को विजय सुरुवात। पहिलो खेलमा नेपाल 84 रनले पराजित। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.